हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् नेप्से सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन नेप्से 3.94 अङ्कले घटेर नेप्से परिसूचक 2084.09 को बिन्दुमा गएर बसेको छ भने 91 वटा कम्पनीमा वृद्धि भएको छ, 141 वटा कम्पनी घटेको छ र 15 वटा कम्पनी स्थिर छ। आज सबैभन्दा धेरै बढ्न सफल भएको कम्पनीको रूपमा एसपिएललाई लिइएको छ। त्यस्तै मिड सोलु हाइड्रो पावर पनि बढेको छ। त्यस्तै इन्फिनिटी लघु वित्तीय संस्थान पनि धेरै बढ्नमा चाहिँ सफल भएको छ र त्यस्तै सबैभन्दा धेरै घट्न सफल भएको कम्पनीको रूपमा आज धौलागिरी लघु वित्तीय संस्थान छ। यो अलिकति धेरै घटेको छ। त्यस्तै अर्को माओली लघु वित्तीय संस्थान लिमिटेड छ। यसरी यी कम्पनीहरू ज्यादा घटेको छन् भने आज कारोबारको कुरा गर्नुपर्दाखेरि 3 अर्ब 76 करोड 45 लाख बराबरको कारोबार भएको छ र इन्डेक्सको कुरा गर्नुपर्दाखेरि सब इन्डेक्स आज बैंकिङ सेक्टर डेभलपमेन्ट बैंक इन्डेक्स, फाइनान्स इन्डेक्स, म्युचुअल फन्ड इन्डेक्स, त्यसपछि ट्रेडिङ इन्डेक्सहरू बढेको छ भने अरू चाहिँ घटेको छ। आज होटेल एन्ड टुरिज्म सेक्टर चाहिँ अलिकति ज्यादा घटेको देख्न सकिन्छ, अलि धेरै घटेको छ। अब मार्केटमा टेक्निकल चार्टको कुरा गरौँ। अब टेक्निकल चार्टको कुरा गर्दाखेरि हामीले पहिल्यै भने जस्तै गरी मार्केट अलिकति घटिरहेको छ। मार्केटले 2010 को सपोर्ट लिन सक्छ भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको छु। मार्केट यसरी घटिरहँदाखेरि यो लेभलबाट मार्केट घट्दैछ, यो लेभलबाट मार्केट घट्दैछ, यो लेभलबाट मार्केट घटेर यसरी यो तल्लो लेभलमा आउने चान्स चाहिँ ज्यादा छ। हामीले पहिल्यैदेखि कुरा गरिरहेका थियौँ मार्केटले यो 2100 भन्दा मुनि झर्यो भने मार्केट यसरी 2030 को सपोर्ट पनि लिन सक्छ। यसरी यहाँबाट मार्केट माथि जान सक्छ भनेर हामीले कुरा गरिरहँदाखेरि अझै केही दिन घट्ने सम्भावना चाहिँ अझै छ र केही राम्रा कम्पनीहरूलाई तपाईहरुले एकुमुलेसन गर्नेतर्फ लाग्नु होला। अहिले कारोबारको रकमको कुरा गर्दाखेरि अलिकति भोल्युम पनि कम आएको छ हैन। त्यो भएर तपाईहरुले पनि राम्रा कम्पनीहरुमा लगानी गर्नुस् भनेर मैले भन्न चाहे। अब केही इन्डिकेटरहरू लगाएर हेरौँ मार्केटले के संकेत गर्छ भन्ने कुरा, के देखाइराखेको छ भन्ने कुरा। म्याग्डी लगाएर हेर्दाखेरि म्याग्डीले चाहिँ स्टिल सेलिङ सिग्नलै दिएको छ। इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउड लगाउँदाखेरि पनि यो कन्भर्जन लाइन भन्दा त तल आइसक्यो र अर्को लाइनमा के भएको छ भन्दाखेरि यो बेस लाइन पिरियडमा चाहिँ आएर सपोर्ट लिएको छ। यसरी यो लिएको हुँदाखेरि यहाँबाट अलिकति तल आयो भने अलि झर्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। आरएसआईको कुरा गर्दाखेरि आरएसआईको कुरा गर्दा मार्केट डाउन ट्रेन्डमा देखाएको छ। मार्केटले अलिकति तल अझै तल आउने हो कि भनेर हामीले सम्भावना चाहिँ गेस गर्न सकिन्छ। 50 भन्दा मुनि आयो भने मार्केट अलिकति राम्रै तरिकाले घट्न सक्छ भनेर हामीले बुझ्न सकिन्छ। त्यस्तै अब मार्केट कहाँसम्म आउला त, मार्केट घटेर अब कति तलसम्म आउला भन्ने कुरा पनि हुनसक्छ। मार्केटमा हामी यो टपदेखि यो लेभलसम्म लगाउँदाखेरि मार्केट यो लेभलसम्म चाहिँ आउन सक्छ हैन। यो लेभलसम्म आयो भने तपाईहरु आत्तिनु चाहिँ पर्दैन। यो लेभलबाट पनि तल चाहिँ आउन सक्छ। करिब 2000 यो लेभलसम्म मार्केट त्यहाँबाट त्यो लाइनलाई, सपोर्ट लाइनलाई चाहिँ ब्रेक गर्यो भने मार्केट अलिकति तल आउन सक्ने सम्भावना चाहिँ यसरी यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देख्दछु मैले। यो लेभलबाट मार्केट फर्कन्छ कि भन्ने आशा चाहिँ गरौँ। सबै कन्डिसनहरू राम्रै छ। आज म तपाईहरुलाई दुईवटा अब मार्केट खुल्दाखेरि दुईवटा कम्पनीहरूलाई चाहिँ हेर्नेछु जुन अर्को आइतबार मार्केट खुल्यो भने तपाईहरुले किन्न पनि सक्नुहुन्छ। ती कम्पनीहरूको रूपमा पहिलो रूपमा छ सिकलेस हाइड्रो पावर छ।
सिकलेस सिकलेस हाइड्रो पावर सिकलेस हाइड्रो पावर छ। यो हाइड्रो पावरलाई तपाईँहरूले किन्न सक्नुहुन्छ। यो एउटा राम्रो ट्रेन्डमा गइराखेको छ। अलिकति माथि मार्केट बढेर गयो भने अलिकति माथि जान सक्ने सम्भावना भएको हुँदाखेरि यसलाई 497 उठाउनु भयो भने यसरी यही लेभलमा मार्केटमा उठाउनु भयो भने यसरी यो लेभलमा मार्केटमा उठाउनु भयो भने यसरी यो बढ्दै जाँदाखेरि यहाँबाट बढ्दै जाँदाखेरि यसले अप्पर टार्गेट चाहिँ लिन सक्छ। यसरी यो लेभलबाट मार्केट यसरी बढ्दै गयो, यहाँबाट बिस्तारै माथि गयो भने एउटा च्यानललाई चाहिँ फलो गरेको छ। करिब यो लेभलबाटै मार्केट फर्क्यो भने कम्तीमा पनि 570 को रेन्ज चाहिँ आउन सक्छ। यो लेभलबाट माथि गयो भने 570 को लेभलमा आउन सक्छ। यो लेभलमा तपाईँले सेल गर्नुपर्ने हुन्छ। तपाईँले आज जति प्राइजमा किन्नु भएको छ त्यो लेभलमा तपाईँले चाहिँ सेल गर्नुपर्ने हुन्छ। जस्तै आजको मार्केट हेरेर बाईको कुरा गर्नुपर्दाखेरि 497 किनियो भने हामीले 497 किनियो भने 570 लगेर बेच्न सकिन्छ। त्यस्तै अर्को कम्पनीको कुरा गर्न चाहन्छु। 497 भयो। अर्को कम्पनीको कुरा गर्न चाहन्छु। अर्को कम्पनीको रूपमा आज मैले SHEL सिङ्गटी हाइड्रोलाई लिएको छु। सिङ्गटी हाइड्रोको अलिकति फागुन 25 अथवा फागुनको महिनामा यसको राइड सेयरहरू भर्ने भनेर चाहिँ नोटिसहरू न्युजहरू देखिसक्नु भएको छ होला। तैपनि यो कम्पनीलाई पनि तपाईँहरूले उठाउनु भयो भने यो लेभलबाट मार्केट माथि जाँदाखेरि यसरी यो लेभलबाट मार्केट अप गयो भने मार्केट बढ्दै गयो भने यसरी यहीँबाट मार्केटले माथिल्लो टार्गेटलाई चाहिँ लिन सक्छ। र यसको बाई भनेको हामीले यो बाई गर्नु पर्यो भने 247 हामी यसलाई बाई गर्छौँ। 247 को रेन्जमा बाई गर्छौँ र यसलाई सेल गर्नको लागि हामीसँग एउटा टार्गेट छ, सेल टार्गेट। यसरी माथि बढ्दै गयो भने तपाईँहरूले 294 लगभग 300 को लेभलमा तपाईँहरूले यो कम्पनीलाई बेच्न सक्नुहुन्छ। 300 मा लगेर यसरी यो कम्पनीलाई बेच्न सक्नुहुन्छ। आजको लागि भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरू मेरो लाइभमा जोडिनु हुनेछ भन्ने विश्वासका साथ यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। र जानुभन्दा अगाडि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोला, मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोहरूलाई लाइक गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।